म मित्रता भन्दा माथि उठेको देशभक्तिमा विश्वास गर्छु जयजी, तपाईले यो दृष्टता किन गर्नुभयो? अनकन्डिसनल लभ हुनुपर्छ, विदेश जानु पर्नु हो, त्यो विडम्बना पोख्री भनेको ढाका टोपी र राष्ट्रिय झण्डा फ्याँकेर हो त मित्र, होइन नि त, माफ गर्न सक्दिन। जय किसन बस्नेतजीले गम्भीर माफी माग्नु पर्छ यसमा। जय किसन बस्नेत देशभक्ति नायक हो भनेर हो हुनुहुन्थ्यो, तर यो खालको भाउ त किन चल्यो उहाँलाई? उहाँ जस्तो मान्छेले त्यसो गर्नुहुन्छ, झन्डा फ्याँक्नुहुन्छ, टोपी फ्याँक्नुहुन्छ, त्यसको एउटा मान मर्यादा राख्नु पर्दैन? पाउनु पाउनु पाउनु, तपाईँलाई यस अगाडि व्यक्त गरेका मेरा सबै शब्दहरू प्रति म क्षमा याचना गर्छु। होइन पाउनु मैले भनिसकेँ त, जस्तो अस्ति एयरपोर्टमा, नेपालको इन्टरनेसनल एयरपोर्टमा नायक जय किसन बस्नेतले झन्डा र टोपी फ्यालेको जुन दृश्य सामाजिक सञ्जालमा एकाएक भाइरल भयो, तपाईँको जय किसन बस्नेत एकदम अनन्य मित्र, तपाईँको एकदम प्रिय मित्र, चौबिसै घन्टा सँगसँगै रहने त्यस्तो एकदम नजिकको सम्बन्ध रहेको व्यक्ति तपाईँको, त्यो किसिमको दृश्य देख्दा तपाईँलाई कस्तो लाग्यो? जय किसनजी मेरो हृदयमा बसेको व्यक्ति, उहाँको दाई शोभित बस्नेतले त जय किसनजी र मलाई जय बिरुको जोडी भनिदिनुहुन्छ, जयजी र मेरो मित्रताको मिसाल बनेको छ, यत्र तत्र चर्चा हुन्छ, जयजीलाई अलिकति अय्या आत्था हुँदा मलाई दुख्छ, जयजीकोमा पानी पऱ्यो भने म छाता ओढ्छु, जयजीकोमा गर्मी बढ्यो भने म एसी खोल्छु, त्यस्तो खालको हार्दिक जुडुवा टाइपको सम्बन्ध छ, तर म राष्ट्रियताको सवालमा मित्रता र भातृत्वभन्दा धेरै माथि उठेको मान्छे, जुन सिन मैले दुर्भाग्यवश जयजीको देखेँ, उहाँले एयरपोर्टमा महान नेपाली झन्डा शहीदको रगतले लथपतिएको, वीर सपुतहरूको रगतले लथपतिएको तीन कुने हाम्रो चन्द्र सूर्य अङ्कित झन्डा फोत्त फ्याँकिदिनुभयो, टोपी पनि फ्यात्त फ्याँकिदिनुभयो कैलाश हिमाल जस्तो, मलाई यसमा विशेष आपत्ति छ, म मित्रताभन्दा माथि उठेको देशभक्तिमा विश्वास गर्छु जयजी, तपाईँले यो दृष्टता किन गर्नुभयो? महान राष्ट्रिय झन्डा र टोपी फ्याँक्नु हो, यसमा मेरो घोर आपत्ति छ, र म भन्छु जय किसन बस्नेतजीले विदेश जाने क्रममा भनेर देखाइएको छ, कुन देशमा जानुभयो मलाई थाहा छैन, मैले उहाँलाई लगत्तै फोन गरेँ फोन लागेन, उहाँ कुन देशमा हुनुहुन्छ, अमेरिका युरोप अथवा कहीँ जानुभयो होला, वैदेशिक रोजगारीमा भन्नुभयो हो, समस्या पनि थियो होला, तर उहाँ त यहीँ बसेर पनि टिकटकमा लाखौँ आम्दानी गर्न सक्ने व्यक्ति हो, हुन त अहिले टिकटक ब्यान्ड भनिएको छ, तैपनि उहाँ आइरहनु भएको थियो। जय किसन बस्नेतजी भए पनि जो भए पनि म यो कुरोमा आफ्नो पितामातासँग पनि सम्झौता गर्न सक्दैन थिएँ, मेरा महान परम पूज्य पिताज्यू श्री रुद्रप्रसाद गौतम र परम पूज्य माताज्यू श्री हिमादेवी गौतम ज्यूले सधैँभरि मलाई देशभक्तिको पाठ सिकाउनु भयो, र जय किसन बस्नेतजीले गरे पनि जसले गरे पनि यो कुरो मलाई आपत्तिजनक छ, म घोर निन्दा भर्सना गर्न चाहन्छु। होइन अब उहाँको त्यो भिडियो अहिले जो आएको छ मलाई पनि साथीहरूले पठाइदिनु भयो, उहाँले फुत्तै नेपाली राष्ट्रिय झन्डा र त्यसपछि टोपी फ्याँक्नु भएको छ, त्यो सुटिङ होइन होला, र उहाँलाई सायद त्यो बेलामा के भयो, जङ चल्यो होला, यो देशले मलाई केही पनि दिएन, मैले यत्रो योगदान गरेँ, यो म एउटा स्टार कलाकार, आज मेरो रोजीरोटीको लागि मैले विदेश जानु पर्नु हो, त्यो विडम्बना पोख्री भनेको ढाका टोपी र राष्ट्रिय झन्डा फ्याँकेर हो त मित्र, होइन नि त, त्यस कारण होइन, जस्तो नेपाल नेपाल राष्ट्र झन्डा र टोपी प्रति तपाईँको अनकन्डिसनल लभ हुनुपर्छ, हो उहाँले त्यो किन गर्नु भएन, उहाँले किन टोपी र झन्डा फ्याँक्नुभयो, यसमा विशेष आपत्ति छ, जय किसनजी भए पनि, सुपर जय किसनजी भए पनि म यसमा माफ गर्न सक्दिनँ, जय किसन बस्नेतजीले गम्भीर माफी माग्नुपर्छ यसमा, अनन्य मित्र मैले भने आफ्नो आफ्नै रगतको नाता भए पनि यसमा माफी गर्न सकिँदैन, यो भनेको गम्भीर अक्षम्य भूल हो, यसमा आई एम सो सरी एक्सट्रिमली सरी भनेर जय किसनजीले भन्नुपर्छ, हो त नि हो हुनुहुन्थ्यो, तर यो खालको भाउ त किन चल्यो उहाँलाई? उहाँ जस्तो मान्छेले त्यसो गर्नुहुन्छ, झन्डा फ्याँक्नुहुन्छ, टोपी फ्याँक्नुहुन्छ, त्यसको एउटा मान मर्यादा राख्नु पर्दैन? पोइन्ट टु बी नोटेड, सुटिङ हो र
देविका अब पख्नु है पख्नु ए एकछिन बिकुल बिकुल सुन्नुहोस् यदि सुटिङ हो भने वाट इज द नेक्स्ट त्यसपछि के छ त सायद तपाईँले यदि सुटिङ भन्नुभयो अब म गएर अपडेट गर्छु हो सुटिङ हो सुटिङ हो भने चाहिँ अब कलाकारले सुटिङ गर्नुभयो र मलाई जहाँसम्म लाग्छ उहाँ जस्तो परम देशभक्त उहाँको पिता पुर्खादेखि यो देशको एकीकरणको निम्ति लडेको योगदान गरेको रगत बगाएको एउटा काजी खलकको व्यक्तित्व हो उहाँले त्यसो गर्नुहुन्न भन्ने चाहिँ मलाई लागेको थियो यदि सुटिङ हो भने चाहिँ जयजी तपाईँलाई पाउनु तपाईँलाई यस अगाडि व्यक्त गरेका मेरा सबै शब्दहरूप्रति म क्षमा याचना गर्छु होइन पाउनु मैले भनिसकेँ त भनिसकेँ यदि सुटिङ हो भने चाहिँ वास्तवमा सरी नै भन्नुपर्छ अनि तपाईँले भन्नुपर्थ्यो नि त तपाईँले सुरुमै तपाईँले मलाई म त तिन चार दिनदेखि मिडियामा अपडेट थिइनँ सुरुमै तपाईँले जय किशनजीको सुटिङ हो भनेको भए यो पखेडा हुन्थ्यो यो झमेला हुन्थ्यो यो तनाव हुन्थ्यो मेरो त हेर्नुहोस् म आफ्नो काममा व्यस्त थिएँ के थिएँ अपडेट गर्न पाएको थिएन फेरि दुरुस्त यस्तो जीवन्त अभिनय रहेछ कि वाह अब होइन होइन त्यसपछिको सिन के छ त मलाई बताइदिनुहोस् त जयजीको ए हो त्यसपछि महान नेपाली झन्डा र टोपी ग्राउन्ड गर्नु भएको छ लगाउनु अब त्यसो भए त युवाहरूले यसो गर्नु हुँदैन है जस्तो सुकै कन्डिसनमा पनि देशको झन्डा र टोपी माया गर्नुपर्छ भन्ने भाव सम्प्रेषण गर्नु भएको छ के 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 सम्बन्धी फिल्मको सुटिङ हो कि के त के ए सेतो रौँ त फुल्या छैन नि त जयजीको सेतो रौँ भन्नाले अब विभिन्न ठाउँका रौँहरू फुगे भन्न खोजिया होला अब रौँ त वास्तवमा कालो बनाउन सकिहालिन्छ फेरि तोरी फुलेको राम्रो फुल फुलेको राम्रो रौँसी फुलेको किन नराम्रो त हो त्यसो भनिन्छ होइन अब रातो राम्रो गुलियो मिठो बैसा छँदाखेरि भने जस्तै रौँची कालो भएको राम्रो भनिन्छ जय किशन बस्नेतजी जस्तो मान्छेबाट यो कल्पना पनि गर्न सकिँदैन फेरि जय किशन होइन जय किशनजी बहुत चलाक हो मान्छेलाई ठ्याक्कै हो न हो दुरुस्तै पारिदिनुहुन्छ मैले पनि त्यो भिडियो हेरेपछि उहाँलाई फोन गरेँ कहाँ हुनुहुन्छ भन्नुभयो सबै गर्नुभयो टोपी नै फ्याँक्नुभयो ए बाबा उहाँबाट यस्तो भोल त हुँदैन भनेर मैले धेरै सोचेँ मलाई टेन्सन भयो फेरि अब जय किशनजीले पनि ककललाई एक्सन गर्ने खालको मान्छे हो मलाई नै एक्सन गर्नु होला नि ककसको हरिउदासीजीले बङ्गरा झार्ने कुरा गर्नुहुन्थ्यो उहाँले नै बङ्गरा झार्नु होला फेरि मेरो बारेमा यस्तो कुरा गर्ने भनेर सरी जय किशनजी अफकोर्स नो डाउट जय किशन बस्नेजी सुन्नुहोस् राजेश हमाल पछि धेरै नायक आए गएको इरिलिभेन्ट भए 2050 दशकबाट उदाएर जय किशन बस्नेतजीको मार्केट अहिले पनि जारी छ उहाँलाई निरन्तर रूपमा फिल्मले पछ्याइरहेको छ समाजमा पनि उहाँ स्थापित हुनुहुन्छ सोसियल मुद्दामा पनि बोल्नुहुन्छ त्यही त अचम्म होइन कहिलेकाहीँ समस्या त पर्छ उहाँलाई पनि पऱ्यो होला फेरि यस्तो रियालिस्टिक अभिनय गर्नुभएछ त्यसपछि वाट इज नेक्स्ट भन्दा त्यसको पार्ट टूको रूपमा अथवा त्यसको निरन्तरताको रूपमा चाहिँ झन्डा फ्याँक्नु हुँदैन टोपी र माया गर्नुपर्छ भन्ने सन्देश दिनुभएको रहेछ फेरि अब जय किशनजीको कस्तो कहानी छ भने नि समाजमा अरूलाई काण्ड लाग्ला केटी काण्ड लाग्ला के भन्ने हुन्छ जय किशनजीलाई चाहिँ जय किशनजीले काण्ड पछ्याउनुहुन्छ काण्डले जय किशनजी पछ्याउँदैन र जय किशनजीको चाहिँ केटीसँग रोमान्स गरेको कुरो न्युजै बन्दैन क्या उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ यो मामिलामा उहाँ संविधानभन्दा माथि पुगिसक्नु मैले भनिसकेँ त यार अघि नै मलाई थाहा दिनु भएन नि त माफी त तपाईँले माग्नुपर्छ सुरु भयो तपाईँले मलाई डार्कमा राख्नुभयो यो सुटिङ हो भनेको भए म त्यसो गर्थेँ एउटा कुरा त्यो हो किनभने सुटिङमा त कोही मर्ने कोही मार्ने कसैको उहाँले यसो गर्नुभयो के ट्रिक गरेर हाम्रो आँखामा
एकछिनको लागि छाडा हाल्नु भयो, पछि हामीलाई थाङ्नामा सुताइदिनु भयो, स्वाट हँसाउनु भयो। ए जो सुकै भए पनि जसले यो कन्सेप्ट हो होइन होइन कन्सेप्ट जसले ल्याए पनि यो टिपिकल कन्सेप्ट छ, राम्रो नराम्रो भोलि होला। जय किशन बस्नेत भनेको नेपालको सिनेमा इन्डस्ट्रिजको त्यो हिरा हो जसलाई अब धेरै समयसम्म अगाडि बढ्नु छ र धेरै काम गर्नु छ। उहाँ अहिले तपाईँलाई एउटा कुरा थाहा छ, मेरै सल्लाहमा उहाँले मदिरा छोड्नु भयो हो, उहाँले भन्नुभएको छ। उहाँ अहिले फ्रेस हुनुहुन्छ, निन्द्रा पनि ठन्ड पुर्याउनुहुन्छ, उहाँको भविष्य धेरै उज्जवल छ। उहाँको सङ्गतले पनि मलाई कतिपय कुरामा प्रेरणा प्रदान गरेको छ। जय किशनजी भनेको मैले तपाईँलाई भनिनँ, मेरो मुटुको टुक्रा हो। जय किशनजी विरुद्ध कसैले बोल्छ भने एकदम जय किशन, मैले भनिनँ उहाँलाई घाउ लाग्यो भने मलाई दुख्छ, उहाँको ओठमा हाँसो मुस्कानको लाली छायो भने म घरमा चितौरीको भतेर दिन्छु, त्यस्तो मान्छे हो। हाम्रो पनि शुभकामना छ, भन्नु न जय किशनजीको, जय जय होस्, जय होस्, थ्याङ्क यू।